प्लास्टिक भन्ने बित्तिकै हामी सबैलाई सामान्य लाग्न सक्छ, किनभने यसको प्रयोग हामी सबैले धेरै जसो ठाउँमा गर्दै आएका छौँ। तर सबै कुरामा सस्तो, यसका राम्रा तथा नराम्रा पक्ष र यसको इतिहासको बारेमा हामीलाई थाहा नहुन सक्छ। नमस्ते सबैजनालाई, सुमन लेक्चर्समा यहाँहरूलाई स्वागत गर्दछु। र हामीले यस श्रृङ्खलामा प्लास्टिकको इतिहास र आजका दिनसम्म आइपुग्दा यसले गरेको विनाशका बारे पनि चर्चा गर्नेछौँ। प्लास्टिक भन्ने शब्दको अर्थ सजिलै आकार लिन सक्ने वस्तु हो र अहिले यसलाई पोलिमर भनेर पनि हामीले बुझ्ने गर्दछौँ, जसको अर्थ मेनी पार्ट्स अर्थात् धेरै टुक्रा जोडिएर बनेको वस्तु भनेर चिनिन्छ। प्लास्टिकलाई पनि दुई भागमा वर्गीकरण गरिएको छ, जसमा नेचुरल पोलिमर र सिन्थेटिक पोलिमर पर्छन्। नेचुरल पोलिमर अर्थात् प्राकृतिक प्लास्टिक, जुन रुख बिरुवामा भएको सेलुलोजबाट प्राप्त गर्न सकिन्छ, र सिन्थेटिक पोलिमर अर्थात् जुन मानवद्वारा प्रयोगशालामा बनाएको हुन्छ, जसमा सी एटमको लामो चेन अथवा साङ्लोले बनेको हुन्छ। मानव निर्मित प्लास्टिक सन् 1869 जोन वेजले हायतले बनाएका थिए, जसलाई बिलियर्ड्स नामक खेलमा प्रयोग हुने हात्तीको दाँत अर्थात् आइबोरीको सट्टा बनाउन लगाइएको थियो, जसको पुरस्कार $10,000 थियो, र त्यहीबाट नै प्लास्टिकको जन्म भयो। उक्त प्लास्टिक हातले कटन फाइबर, सेलुलोज र केम्पोर अथवा कपुरको प्रयोग गरेर बनाएका थिए, जसलाई जुन आकार पनि दिन सकिन्थ्यो। यो यस्तो आविष्कार थियो जसले गर्दा धेरै निर्दोष जनावरहरूको ज्यान बचेको थियो, र जसले गर्दा प्लास्टिकको पनि सुरुवात भएको थियो। नयाँ युगको प्लास्टिक अर्थात् पोलिमर भने सन् 1907 लियो बेकल्यान्डले पत्ता लगाएका थिए, जसलाई बेकलाइट नाम दियो। र यो यस्तो पोलिमर अथवा प्लास्टिक थियो जसमा एउटा पनि प्राकृतिक वस्तुको प्रयोग गरिएको थिएन। बेकलाइटका यति धेरै फाइदाहरू थिए जसलाई मध्य नजर गर्दै यसलाई मटेरियल अफ द 1000 युज नाम दियो, अर्थात् यस्तो वस्तु जसका हजारौं प्रयोग छन्। अझ दोस्रो विश्वयुद्धमा प्लास्टिकले गर्दा नै धेरै जसो मुलुकहरूले जित्न पनि सफल भए। 1935 वालेस क्यारथेसले मानव निर्मित सिल्क बनाएपछि त्यसलाई प्यारासुट, रोप, बन्दुक र हेलमेटमा पनि लगाइयो। यति मात्र नभई पेक्सी ग्लासले सिसालाई विस्थापित गराएर 300% संयुक्त राज्य अमेरिकामा प्लास्टिकको उत्पादन गर्न थालियो। र त्यसको केही वर्षपछि त प्लास्टिक सबै मानिसको घर घरमा आउन लाग्यो, र त्यसले गर्दा धेरै दुष्प्रभावहरूको सिर्जना हुन थाल्यो। आखिर किन प्लास्टिकले विनाश ल्याउँछ भन्ने प्रश्न तपाईँहरू माझ हुन सक्छ, र यसको एउटै उत्तर छ, प्लास्टिक नन बायोडिग्रेडेबल हो, जसको अर्थ यसलाई कुहाउन असम्भव छ, र नकुहिने हुँदा यसको धेरै उत्पादन भएमा यो विभिन्न स्रोतहरूमा छिरेर विनाशका निम्ताउन सक्छ, जसलाई हामीले प्लास्टिक पोल्युसन अर्थात् प्लास्टिक प्रदूषण भनेर पनि बुझ्ने गर्छौँ। 1960 आइपुग्दा नै यसले वातावरणमा धेरै असर पारिसकेको थियो। जताततै समुद्रभरि प्लास्टिकका थुप्राहरू देखिन थाले, र सूक्ष्म प्लास्टिकका कणहरू पनि जनावरमा पाइन थाल्यो। राचेल कार्सनले द साइलेन्ट स्प्रिङ भन्ने किताबमा खतराको सङ्केत पहिले नै दिइसकेका थिए। सन् 1970 1980 आइपुग्दा प्लास्टिकले निकै भयानक रूप लियो र हाम्रो वातावरणमा सधैँका लागि बस्ने निर्णय गर्यो। यो कसरी समस्या भयो भन्ने कुरा पेसिफिक गार्बेजको थुप्रो हेरेर भन्न सकिन्थ्यो, जुन अमेरिकाको सहर टेक्सस भन्दा ठुलो थियो, जुन पेसिफिक समुद्रमा अहिले पनि तैरिरहेको छ। र अहिलेको बेला हामीले राम्रोसँग भन्न सक्छौँ कि प्लास्टिकले गर्दा धेरै असरहरू देखिन थालेका छन्। समुद्रमा रहेका प्राणीहरू जस्तै ह्वेल, माछा, टर्टल भोकले मर्ने गर्दछन्, किनभने उनीहरूको प्लेटमा प्लास्टिक भरिएको हुन्छ, जसका कारणले गर्दा उनीहरूले खान पाउँदैनन्। यसले गर्दा उनीहरूको जैविक प्रणाली अर्थात् बायोलोजिकल सिस्टममा असर गर्छ, र अन्तत उनीहरू मासिँदै जान थाल्छ। यति मात्र नभई माइक्रोप्लास्टिक अर्थात् प्लास्टिकका साना साना कणहरू जुन हाम्रो आँखाले देख्न सक्दैनौँ, त्यो हाम्रो पानीमा मिसिएर आउँछन् र हामीलाई गम्भीर प्रकारका रोगहरू पनि लाग्न थाल्छन् र लागेका पनि छन्। आस्मा, पल्मोनरी क्यान्सर, लिभर ड्यामेज र किडनी डिजिजहरू यसका ज्वलन्त उदाहरणहरू हुन्। जमिनमा पनि प्लास्टिक रहने भएकोले यसले माटोको उर्वरतामा एकदमै कमी ल्याउन जान्छ, र रुख बिरुवाले पनि आफ्नो खाना राम्रोसँग सोच्न सक्दैन। अझ क्लोरिनेटेड प्लास्टिकले त जमिन मुनि रहेको पानीलाई पनि प्रभाव पार्छ, जुन हामीले नियमित रूपमा प्रयोग गर्दै आइरहेका हुन्छौँ। यहीँबाट थाहा हुन्छ प्लास्टिकको जताततै प्रयोगले गर्दा कस्ता समस्या आइपर्छन्, र भविष्यमा पनि यस्तै दोहोरिँदै गयो भने पृथ्वी नै प्लास्टिकले भरिन कति वर्ष पनि लाग्दैन। त्यसैले सकेसम्म हामीले कम प्लास्टिकको प्रयोग गरौँ, जसले गर्दा हाम्रो धरती सुरक्षित हुन्छ। धन्यवाद। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै सब्सक्रिप्सनमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।